नमस्कार, शब्दा एकाडेमी च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ। आज म तपाईँहरूको बिचमा फेरि पनि अर्को भिडियो सल्युसन लिएर उपस्थित छु। एमबिएस सेमेस्टरको म्यानेजमेन्ट एकाउन्ट अन्तर्गत रहेको मास्टर बजेट का प्रब्लमहरू सल्भ गर्ने क्रममा आज मैले पार्ट 6 अन्तर्गत यो क्वेसन लिएर उपस्थित छु। तपाईले भिडियोमा देखिरहनु भएको छ। यो क्वेसन एनुअलमा 2-3 पटक मास्टर बजेटमा केही कुराहरू फेरेर सेम मोडलको क्वेसन सोधिरहेको क्वेसन हो। यो चाहिँ नि मैले TU 58 एनुअल एमबिएस फर्स्ट इयरबाट लिएको क्वेसन हो। अब आजको भिडियोतिर लाग्नुभन्दा अगाडि म तपाईहरुलाई कम्तीमा एक पटक मेरो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लागिरहेको छ, हेल्पफुल भएको छ कि छैन, एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला भनेर विशेष अनुरोध गर्दै म आजको सल्युसनतिर जान चाहन्छु। अब क्वेसन यस्तो छ, हेर्नुस्। As of the 31st December 1998, the end of prior quarter, the company has balance sheet as follows. भने तपाईलाई ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा क्याश, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, प्लान्ट एन्ड मेसिनरी गर्दै ब्यालेन्स सिट आइटम छ। त्यस्तै तपाईलाई एक्चुअल एन्ड बजेटेड सेल्स दिएको छ रुपीजमा, हेर्नुस्। अनि सेल्स आर 20% क्याश, 80% क्रेडिट भनेको छ। अल सेल्स आर नेट 30 भनेको तपाईको 30 डेजमा मात्रै प्राप्त हुन्छ भनेको छ। द अकाउन्ट रिसिभेबल अन मार्च 31 आर रिजल्ट अफ मार्च क्रेडिट सेल्स। मार्च 31 मा यहाँ तपाईलाई मार्च 31 मा दिएको जुन अकाउन्ट रिसिभेबल भनेर दिएको छ 18,300, यो मार्चको सेल्सको हो भनेर भन्यो। द कम्पनी ग्रस प्रॉफिट रेट इज 40%, दैट इज कस्ट अफ गुड्स सोल्ड इज 60%। मन्थली एक्सपेन्डिचर यस अनुसार छ। एट द एन्ड अफ द इच मन्थ इन्भेन्ट्री इज टु बी अन ह्यान्ड इक्वल टु 30% अफ फलोइङ मन्थ सेल्स निड भनेको छ। द हाफ अफ द इन्भेन्ट्री पर्चेज आर पेड इन द मन्थ अफ पर्चेज। मन्थ अफ पर्चेजमा हाफ हो अनि नेक्स्ट हाफ भनेको फलोइङ मन्थमा भनेको छ पर्चेज पेमेन्ट। इक्विपमेन्ट पर्चेज छ अप्रिलमा, मेमा फरक एमाउन्ट। डिभिडेन्ड 4,000 विल बी डिक्लेयर एन्ड पेड इन जुन भनेको छ। डिभिडेन्ड 4,000 जुनमा। कम्पनी मस्ट मेन्टेन मिनिमम क्यास ब्यालेन्स 8,000, मिनिमम क्यास ब्यालेन्स तपाईको 8,000 दिएको छ। ओपन लाइन अफ क्रेडिट इज एभाइलेबल। यो भन्नु पर्दैन क्वेसनले। तपाईको बैंकसँग यदि क्यास डिफिसियन्सी मिनिमम 8,000 नभएमा तपाईले बोरोइङ गर्न सक्नुहुन्छ। बोरोइङ र रिपेमेन्ट दुटैलाई 1,000 को मल्टिपलमा भनेको छ। फिफो बेसिस भनेको छ। यो कुरा मैले यसअघिको भिडियोमा बताइसकेको छु। इन्ट्रेस्ट रेट 12% भनेको छ। क्वेसनले तपाईलाई सोधेको क्याश बजेट, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हो। ल हेर्नुस्, अब क्याश बजेट, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट क्वेसनले सोधे तापनि अब क्याश बजेटको लागि हामीलाई पर्चेज रुपीजमा चाहिन्छ। अब हेर्नुस्, पर्चेज रुपीजमा कहीँ पनि दिएको छैन भनेपछि हामीले सुरुमा वर्किङ नोटको रूपमा अथवा तपाईले यो क्याश बजेट सुरु गर्नुभन्दा अगाडि पर्चेज बजेट बनाउनु पर्ने हुन्छ। पर्चेज बजेट बनाउँदा मैले यसअघि नै भनेको छु, तपाईलाई ग्रस प्रॉफिट मार्जिन दिएको छ भने यहीबाट सुरु गर्न सक्नुहुन्छ। 40% ग्रस प्रॉफिट मार्जिन हो भने 60% कस्ट अफ गुड्स सोल्ड हो, यहाँबाट सुरु गर्न सक्नुभयो। होइन भने तपाईलाई मेटेरियल कन्जम्सन युनिट दिएको हुनुपर्छ, त्यहाँबाट सुरु गर्नुहुन्छ। त्यो पनि छैन भने मेटेरियल प्रोडक्सन युनिट दिएको हुनुपर्छ, त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। प्रोडक्सन युनिट पनि छैन भने सेल्स युनिटबाट गर्न सक्नुहुन्छ। अथवा तपाईलाई पर्चेज युनिट र पर्चेज प्राइस दिएको केस पनि हुन सक्छ। त्यस पर्चेज युनिट र पर्चेज प्राइस दिए त तपाईले पर्चेज युनिट इन्टु पर्चेज प्राइस गरेर मेटेरियल पर्चेज निकाल्न सक्नु हुनुभयो। अब अर्को एउटा कोही क्वेसन पनि छ बुकहरुमा, तपाईले पर्चेज युनिटमा पर्चेज युनिट पनि दिएको हुँदैन, प्रोडक्सन मेटेरियल कन्जम्सन युनिट पनि दिएको हुँदैन, प्रोडक्सन युनिट पनि दिएको हुँदैन, सेल्स युनिट पनि दिएको हुँदैन। अब तपाईलाई सेल्स रुपीजमा दिएर सेलिङ प्राइस दिए तपाईले सेल्स युनिट निकाल्न सक्नुहुन्थ्यो, त्यो पनि दिएको हुँदैन। कस्ट अफ गुड्स सोल्ड ग्रस प्रॉफिटको मार्जिन पनि दिएको हुँदैन भने यस्तो बेलामा तपाईले उसले इन्भेन्ट्री के आधारमा राखेको छ भनेर पनि निकाल्नु पर्ने हुन्छ। त्यो एक्सेप्सनल केस हो। ल अब आज मैले पर्चेज बजेट बनाउन गएँ। पर्चेज बजेट भनेको हामीले ग्रस प्रॉफिट मार्जिन दिएको हुँदा 60% कस्ट अफ गुड्स सोल्ड हो भनेर हामीले सजिलैसँग पर्चेज बजेट बनाउन सक्छौं। ल हेर्नुस्, पर्चेज बजेट हामीलाई चाहिने 3 महिनाको भए पनि हामीसँग भएका डाटाहरू हामीले सबै युज गर्न सक्छौं। हामीसँग सबै डाटाहरू छन्। त्यसकारणले तपाईले दिएको जति डाटा सबै युज गर्नुस्। अप्रिल, मे,
जुन अनि जुलाईसम्मको तपाईँलाई डाटा छ। अप्रिल मे जुन जुलाईसम्म डाटा छ। कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिनुहोस् COGS। कस्ट अफ गुड्स सोल्ड भनेको 60% अफ सेल्स हो, किनभने तपाईँलाई क्वेसनले 40% ग्रस प्रफिट मार्जिन भनेको छ। 60% अफ गुड्स सेल्स भनेको कस्ट अफ गुड्स सोल्ड। त्यो भनेको अप्रिलमा तपाईँको अप्रिलको सेल्स 70,000 छ, 7×42,000। त्यस्तै मेमा 85,000 छ, 85,000 को तपाईँको 60% भनेको 51,000। जुनमा तपाईँको सेल्स 90,000 छ, 90,000 को 54,000। अनि जुलाईमा तपाईँको सेल्स 50,000 छ, यसको 60% 30,000। यसरी तपाईँले कस्ट अफ गुड्स सोल्ड निकाल्नुभयो। अनि एड क्लोजिङ स्टक गर्नुभयो भने टोटल निड आउँछ, लेस ओपनिङ गर्नुभयो भने पर्चेज आउँछ। एट क्लोजिङ स्टकको पोलिसी हेर्नुहोस्। क्लोजिङ स्टक भने इन द अफ इच मन्थ इन्भेन्ट्री इज टु बी अन ह्यान्ड 30% अफ फलोइङ मन्थ सेल्स निड भनेको छ। सेल्स निड भनेको के हो मैले तपाईँलाई बताइसकेको छु। सेल्स निड भनेको तपाईँसँग यदि कस्ट अफ गुड्स सोल्ड छ भने कस्ट अफ गुड्स सोल्डलाई सेल्स निड मान्ने हो, होइन भने सेल्सलाई नै मान्नुपर्ने हुन्छ। हामीसँग कस्ट अफ गुड्स सोल्ड छ, यो आउने हो, तर कति भन्दा 30%। नेक्स्ट मन्थको सेल्स निड भनेको तपाईँको 51,000 हो, किनभने सेल्स निड भनेको कस्ट अफ गुड्स सोल्ड हो। क्वेसनले के भनेको छ, क्लियर भने इन्भेन्ट्री इज द फलोइङ मन्थ सेल्स निड। फलोइङ मन्थ भनेको अप्रिलको लागि फलोइङ मन्थ मे हो, यसको सेल्स निड 51,000 छ भने यसको 30% तपाईँले क्लोजिङ स्टक अहिले राख्नुपर्छ भनेको 51,000 को तपाईँले 30% राख्दा हुन्छ 15,300। त्यस्तै 54,000 को 30% यहाँ राख्नुहुन्छ। नेक्स्ट मन्थ भनेको जुन 54,000 छ सेल्स निड, त्यसको 30% भनेको तपाईँको हुन्छ 16,200। त्यस्तै 30,000 को 30% भनेको हुन्छ तपाईँको 9,000। यहाँ छैन, आवश्यक पनि छैन तपाईँलाई, किनभने जुनसम्मको मात्रै बनाउनु पठाएको छ हामीलाई। अनि यो भनेको टोटल निड भयो। टोटल निड यो 42,000 र 15,300 जोड्नुहुन्छ भने तपाईँको हुन्छ 57,300। 51,000 र 16,200 जोड्नुहुन्छ भने हुन्छ 67,200। 54,000 र 9,000 जोड्नुहुन्छ भने तपाईँको हुन्छ 63,000। यहाँ चाहिएन। अनि लेस ओपनिङ स्टक। ओपनिङ स्टक हेर्नुहोस्, अप्रिलमा ओपनिङ स्टक कति भन्दाखेरि अप्रिल मे जुनको तपाईँले बनाउने हो, तपाईँलाई चाहिन्छ नै। अब यहाँ छैन, तपाईँको यो डाटा अनुसार अगाडि मार्चको डाटा दिएको भए तपाईँले तान्नुहुन्थ्यो, यहाँ छैन भनेपछि यो कहाँ हुन्छ, ब्यालेन्स सिटमा हुन्छ। हेर्नुहोस् इन्भेन्ट्री भनेर कति छ, 12,600 दिएको छ। हो यो 12,600 के हो त भन्दाखेरि मार्चको तपाईँको क्लोजिङ हो भने अप्रिलको लागि ओपनिङ हो, 12,600 ओपनिङ स्टक भयो। त्यस्तै अब यो यता जाने भयो 15,300 क्लोजिङ स्टक, अघिल्लो महिना क्लोजिङ, यसको लागि ओपनिङ हो 16,200। यो घटाउनुहुन्छ भने आयो तपाईँको पर्चेज आयो 57,300बाट तपाईँको 12,600 घटाउँदा 44,700। त्यस्तै 67,200बाट 15,300 घटाउँदा 51,900। त्यस्तै 63,000बाट 16,200 घटाउँदा तपाईँको 46,800। 46,800 हामीले पर्चेज बजेट बनायौँ। अब बल्ल हामीले यसपछि क्यास बजेट बनाउनु पर्ने हुन्छ। अब क्यास बजेट यसमा नअट्न सक्छ, मैले अर्को पन्ना युज गर्छु। हेर्नुहोस् पर्चेज बजेट हामीले सँगै ग्रस प्रफिट मार्जिन दिएको कारणले बनाउन सक्यौँ। अब क्यास बजेट बल्ल हाम्रो रिक्वायर्ड एमा हामी पुग्छौँ। क्यास बजेट फर 3 मन्थ एन्डिङ जुनको लागि तपाईँले एउटा रिमार्क्स कलम तान्दिनुहोस्। एउटा जुनको भयो, एउटा अप्रिलको मेको भयो, कलम सानो भयो। त्यस्तै अप्रिलको भयो। हेर्नुहोस् पार्टिकुलर अप्रिल मे जुन रिमार्क्स। ओपनिङ क्यास सुरुमा ओपनिङ क्यास तपाईँलाई क्वेसनले कहीँ न कहीँ दिनुपर्छ, नभए क्यास बजेटमा ब्यालेन्स सिटमा हुन्छ। ओपनिङ क्यास तपाईँलाई क्वेसनले दिएको छैन भनेपछि ब्यालेन्स सिटमा हुन्छ। हेर्नुहोस् ओपनिङ क्यास भनेर 9,000 दिएको छ, 9,000। अनि क्यास रिसिप्ट एमा क्यास रिसिप्ट
क्यास रिसिप्टमा क्वेसनमा क्यास सेल्स छ कि न हेर्नुहोस्। यो सेल्स 20% क्यास भनेपछि क्यास सेल्स छ। क्यास सेल्स भनेर एउटा रो राख्नुहोस्। क्यास सेल्स 20% अफ सेल्स हो। अब हेर्नुहोस् अप्रिलको सेल्स कति छ। अप्रिलको सेल्स तपाईँको 70,000 छ। 70,000 को 20% भनेको 7 दुना 14,000 अनि 80% क्रेडिट हो। अनि सेल्स आर टर्म नेट 30 भनेपछि त्यो अर्को महिना आउँछ। कलेक्सन फ्रम डेप्टर्स लेखिदिनुहोस्। करेक्सन फ्रम डेप्टर्समा सेम मन्थ लास्ट मन्थ भनेर लेखिदिनुहोस्। यो हाम्रो हेडिङ हो, ड्यास गरिदिनुहोस्। ल अब 70,000 सेल्स मध्ये 20% क्यास सेल्स हो। क्यास सेल्सको रोमा आयो। अप्रिलको क्यास सेल्समा आयो भने यसको 80% 56,000 तपाईँको लास्ट मन्थ को सेल्सको रूपमा मेमा आउने हो। 56,000 यहाँ आयो। हेर्नुहोस् यहाँ के भयो त भन्दा मेमा रिसिभ भयो लास्ट मन्थको सेल्सको भनेर हामीले बुझियो। त्यस्तै गरी मेको सेल्स 85,000 छ। यसको 20% भनेको तपाईँको 17,000 हुने भयो। अनि 80% भनेको अर्को महिना जुनमा प्राप्त हुन्छ, त्यो भनेको 68,000। त्यस्तै जुनको सेल्स तपाईँको 90,000 छ। 9 दुना 18,000 क्यास सेल्स हो भने बाँकी सबै तपाईँको एकाउन्ट रिसिभेबलको रूपमा जाने भयो। एकाउन्ट रिसिभेबल कति हुने भयो भन्दाखेरि तपाईँको 9 8 72,000 एकाउन्ट रिसिभेबल। जुनको सेल्स 90,000, 9 दुना 18,000 यहाँ भयो, 9 8 72,000 तपाईँको यहाँ एकाउन्ट रिसिभेबल भयो। अब यहाँ तपाईँको अघिल्लो महिनाको सेल्स कलेक्ट हुनुपर्छ। अघिल्लो महिनाको सेल्स तपाईँलाई मार्चको सेल्स दिएको छैन। मार्चको सेल्स दिएको भए त्यसको 80% राख्नुहुन्थ्यो। तर क्वेसनले तपाईँलाई एकाउन्ट रिसिभेबल भनेर दिएको छ 18,300। यो 18,300 तपाईँको एकाउन्ट रिसिभेबल यहाँ आयो। 18,300 नै हो नि। क्यास एकाउन्ट रिसिभेबल 48,000 रहेछ। 48,000। किन मलाई डाउट लाग्यो भन्दा अरू एमाउन्ट भन्दा यो अलिकति डिफ्रेन्ट भयो, त्यो कारणले मलाई डाउट लाग्यो हो। मैले यहाँ गएर एकाउन्ट पेएबल हेर्न पुगेछु। ल यसरी हामीले क्यास सेल्सका आइटमहरू सबै चढायौँ। अब तपाईँले एकपटक क्वेसन सबै पढ्नुपर्ने हुन्छ। कुनै क्यास आउने आइटम छ कि भनेर। जस्तै अब माथि ब्यालेन्स सिट छैन, यो सेल्स छैन, यो सेल्सको कलेक्सन पोलिसी हो, यो पनि छैन, ग्रस प्रफिट मार्जिन हुने कुरो भएन, मन्थली एक्सपेन्सेस भनेर यत्रो हेडिङ दिएको छ, यो पनि होइन, यो इन्भेन्ट्री पोलिसी हो, यो पनि होइन, पर्चेजको पेमेन्टको पोलिसी हो, यो पनि होइन, इक्विपमेन्ट पर्चेज भनेको छ, यो पनि होइन, डिभिडेन्ड पेड भनेको छ, यो पनि होइन, मिनिमम क्यास ब्यालेन्सको कुरा छ भनेपछि क्यास आउने आइटम कुनै पनि छैन। क्यास आउने आइटम मैले यसअघिको भिडियोमा तपाईँलाई बताइसकेको छु। टोटल क्यास एभाइलेबल भनेर लेख्नुहोस्। ए ओपनिङ स्टक सहित तपाईँले यसलाई जोड्नुहुन्छ भने तपाईँको टोटल क्यास एभाइलेबलको एमाउन्ट हुन्छ जम्मा जम्मी 71,000। ल 71,000 भइसकेपछि अब तपाईँले लेख्नुहुन्छ क्यास बीमा क्यास डिस्बर्समेन्ट अथवा क्यास पेमेन्ट्स भनेर लेख्नुहुन्छ। त्यसको लागि तपाईँको पर्चेजलाई सुरुमा तिर्दिनुहोस्। त्यसमा के भन्छ, हाफ अफ द इन्भेन्ट्री पर्चेज आर पेड इन द मन्थ अफ पर्चेज। हेर्नुहोस् है क्वेसनले भनेको छ हाफ अफ द इन्भेन्ट्री पर्चेज आर पेड इन द मन्थ अफ पर्चेज एन्ड हाफ इन द फलोइङ मन्थ। भनेपछि क्यास पर्चेज त छैन भनेपछि पेमेन्ट टु क्रेडिटर्स तपाईँको हेडिङ भयो। पेमेन्ट्स टु क्रेडिटर्समा सेम मन्थ 50%, लास्ट मन्थ 50% हुने भयो। अब हेर्नुहोस् पर्चेज हामीले भर्खरै निकालिसकेका छौँ। अप्रिलको पर्चेज कति हो? 44,200 हो। यो 44,700 हो। 44,700 को आधा भनेको तपाईँको 22,350 हुने भयो। यो 22,350 तपाईँले यहीँ तिर्नुहुन्छ 22,350, बाँकी अर्को महिना तिर्नुहुन्छ 22,350। त्यस्तै मेको सेल्स भनेको 51,900 हो। यसको हाफ भनेको तपाईँको 25,950, 25,950 यहाँ तिर्नुहुन्छ, 25,950 अर्को महिनामा तिर्नुहुन्छ।
त्यस्तै जुनको पर्चेज भनेको 46,800 हो। 46,000 को 800 को आधा हुन्छ 23,400। 23,400 यहाँ तपाईको यहाँ तिर्नुहुन्छ 50% भने 23,400 तपाईको एकाउन्ट पेएबल भएर जाने भयो। त्यस्तै यहाँ खाली हुनु भएन। यहाँ कहिलेको तिर्नुहुन्छ भन्दाखेरि एप्रिल भन्दा अगाडि मार्चको पर्चेजको 50% तिर्नुहुन्छ। तर मार्चको पर्चेज तपाईलाई कहीँ छैन। यसको लागि तपाईले ब्यालेन्स सिटमा एकाउन्ट पेएबल कति राखेको छ भनेर हेर्नुपर्ने हुन्छ। हेर्नुस् एकाउन्ट पेएबल भन्दा तपाईलाई ब्यालेन्स सिटमा 18,300 राखेको छ। 18,300 यो यहाँ तिर्दिनुहुन्छ। ल पोलिसी अनुसार हामीले यो पनि तिर्यौं। अब त्यसपछि तपाईले क्वेशनमा भएका सबै आइटमलाई 1 बाइ 1 नछोडिकन तिर्दै जानुस्। जस्तै यो सेल्सको हो, यो ग्रस प्रॉफिट मार्जिन। मन्थली एक्सपेन्सेस आर बजेटेड भनेर मन्थली भनेको छ हेर्नुस् है। बजेटेड सैलरी एन्ड वेजेस 7,000 पर मन्थ, फ्रेट 6% अफ सेल्स, एडभर्टाइजिङ 6% पर मन्थ, डिप्रिसिएसन 2,000, अदर एक्सपेन्सेस 4% अफ सेल्स भन्यो। अनि अब यसको पेमेन्ट कहिले भन्ने कुरा भनेको छैन। भने पनि नेक्स्ट मन्थ तिरिन्छ भने पनि मन्थली भनेपछि सेम मन्थमै हुने भयो सबै। नेक्स्ट मन्थमा तिरे पनि त्यही नै जाने गर्छ। तर ब्यालेन्स सिटमा हेर्नुस् अरु कुनै आउटस्ट्यान्डिङ छैन, त्यही भएर सेम मन्थै हुन्छ। स्यालेरी एन्ड वेजेस भनेर लेखिदिनुस्। स्यालेरी एन्ड वेजेस मन्थली कति हो? 7,500 हो। 7,500 7,500 7,500। त्यस्तै तपाईको स्यालेरी एन्ड वेजेस पछि फ्रेट छ। फ्रेट FREIGST फ्रेट। फ्रेटलाई 6% अफ सेल्स भनेको छ। हेर्नुस् हरेक महिनाको आफ्नो आफ्नो सेल्सको 6%, एप्रिलमा 6% यसको, मेमा 6% यसको पनि 6% निकाल्दिनुस्। फ्रेटको 6% भनेको पहिलोमा 4200, दोस्रोमा तपाईको हुन्छ 5100, तेस्रोमा हुन्छ तपाईको 5400। क्याल्कुलेटर हान्नु होला। त्यसपछि फ्रेट हामीले तिरिसक्यौं। हेर्नु स्यालेरी वेजेस तिर्यौं, फ्रेट तिर्यौं। एडभर्टाइजिङ 6% पर मन्थ 6,000 पर मन्थ भनेको छ। एडभर्टाइजिङ एक्सपेन्सेस 6,000 6,000 अनि 6,000। एडभर्टाइजिङ पछि तपाईलाई क्वेशनले भनेको छ फेरि डिप्रिसिएसन भनेको नन क्याश एक्सपेन्सेस हो। त्यसकारणले यो डिप्रिसिएसन नन क्याश एक्सपेन्सेसलाई हामीले क्याश बजेटमा राख्दैनौं। यो तपाईको इन्कम स्टेटमेन्टमा घटाइन्छ र तपाईले यो प्लान्ट मेसिनरी केही दिएको होला, यी प्लान्ट इक्विपमेन्ट 2 लाख दिँदाखेरि यो डिप्रिसिएसन घटाएर 3 महिनाको डिप्रिसिएसन घटाएर ब्यालेन्स सिटमा लगिन्छ नेट एमाउन्ट। त्यसमा डिप्रिसिएसन राखिएन। अनि डिप्रिसिएसन पछि अदर एक्सपेन्सेस 4% अफ सेल्स। अदर एक्सपेन्सेस पेड 4% अफ सेल्स भनेको छ। यो भनेको तपाईको एप्रिलको सेल्स 7,000 को 4% भनेको 7 को 2,800। त्यस्तै 85,000 को तपाईको 4% भनेको 3,400। त्यस्तै 90,000 को 4% भनेको 3,600। यसरी यो तिर्नु भयो। त्यसपछि तपाईले फेरि अब यहीबाट अझ पढ्दै जानु। एन्ड अफ मन्थ इन्भेन्ट्री, यो इन्भेन्ट्री पोलिसी हो। हाफ अफ द पर्चेज पेड इन द भइसक्यो। इक्विपमेन्ट पर्चेज ड्युरिङ द क्वार्टर भनेर एप्रिलमा 11,500, मेमा 8,250 भनेपछि इक्विपमेन्ट पर्चेज भनेर एप्रिलमा कति हेर्नुस् 11,500 अनि मेमा 8,250। मे भनेको यही हो 8,250। जुनमा किनेको कुरा गरेन भनेपछि ड्यास भयो। त्यसपछि तपाईको यसपछि फेरि पढ्दै जान्छ अरु आइटमहरु के छ। डिभिडेन्ड टोटलिङ 4,000 वुड बी डिक्लेयर एन्ड पेड इन जुन भनेपछि जुनमा तपाईको डिभिडेन्ड पेड हुन्छ। डिभिडेन्ड पेड यहाँ छैन, जुनमा मात्रै 4,000। अनि यो तपाईको क्याश पोलिसी हो। क्याश मिनिमम क्याश ब्यालेन्स 8,000 भनेको छ। रिपेमेन्ट र बोरोइङ 1,000 को मल्टिपलमा इन्ट्रेस्ट रेट 12% भनेको छ। सबै पेमेन्टहरु पनि हामीले तिरिसक्यौं भनेपछि अब क्याश बजेटको पेमेन्ट साइडमा जाने आइटम कुनै पनि छैन। यसलाई जोड्दिनुस्। टोटल क्याश पेमेन्ट्स बी हुने भयो। टोटल क्याश पेमेन्ट्स बी हामीसित आइसक्यो। अब यसलाई जोड्नुस्। टोटल क्याश पेमेन्ट्स कति हुन्छ 22,350। यो सबै जोड्दा तपाईको हुने भयो 72,650। 72,650। यसको टोटल हुने भयो तपाईको 78,550। यसको टोटल हुने भयो तपाईको 75,850।
ल यति गरिसकेपछि तपाईले अब क्याश सरप्लस र डेफिसिट निकाल्नुहुन्छ। क्याश सरप्लस अथवा डिफिसिट भनेको ए माइनस बी। ए बाट ए को टोटल हेर्नुस्, यहाँ हुन्छ ए को टोटल। ए को टोटलबाट बी को टोटल 71,000 बाट 72,650 घटाउँदा तपाईको डिफिसिट कति आउँछ हेर्नुस्। पहिलोमा हामीलाई डिफिसिट आउने भयो 71 बाट 72 भनेपछि 2,650 तपाईको 2,650 भनेको तपाईको 71 72 650 मात्रै तपाईको कि 1,650 1,650 तपाईको नेगेटिभ आयो। 71,000 माइनस 72,650 1,650 तपाईको नेगेटिभ आयो। अब तपाईलाई क्वेशनले क्लियर भनेको छ हेर्नुस्, यहाँ मिनिमम क्याश ब्यालेन्स 8,000 भनेको छ अनि 1000 को मल्टिपलमा बोरो गर्नुस् यदि डिफिसिट भएमा भनेको छ भनेपछि तपाईसँग 1,650 पहिले नै डिफिसिट छ अनि 8,000 तपाईले मिनिमम क्याश ब्यालेन्स राख्नु पर्ने भनेपछि 9,650 तपाईको क्याश चाहियो मिनिमम तपाईको लागि भनेपछि तपाईले बोरिङ कति गर्नुहुन्छ 9,650 बोरिङ गर्नुभयो अनि तपाईको क्लोजिङ क्याश 8,000 हुन्छ। तर बोरिङ गर्दा त 1000 को मल्टिपलमा भनेको छ त्यसकारण तपाईको बोरिङ भनेको 10,000 हुने भयो। BORROWING बोरिङ। अब हेर्नुस् है मैले फेरि भने एकचोटी तपाईको डिफिसिट 1650 छ, मिनिमम क्याश ब्यालेन्स 8,000 हो। पहिले तपाईसँग ऋण 1650 छ अनि 8,000 तपाईले क्लोजिङ राख्नुपर्छ भनेपछि यो जोडेर 9,650 तपाईले बोरिङ गर्नुपर्ने देखियो। 9,650 नै तपाईले बोरिङ गर्न पाउनुहुन्छ। तर क्वेशनले बोरिङ एन्ड रिपेमेन्ट आर इन मल्टिपल अफ 1000 भनेको कारणले 9,650 तपाईलाई चाहिएको 9,000 गर्नुहुन्छ भने 650 पुग्दैन, त्यसकारण तपाई 10,000 तिर जानु पर्यो। 10,000 तपाईको बोरिङ भयो अनि लेस रिपेमेन्ट अफ लोन। रिपेमेन्ट अफ लोनमा प्रिन्सिपल इन्ट्रेस्ट। अब यहाँ तपाईले बोरिङ गर्नु पर्या छ भनेपछि यहाँ रिपेमेन्टको कुरा आएन, तपाईको क्लोजिङ क्याश भने कति 10,000 बाट यही 1650 तपाईले घटाउनुहुन्छ त्यो भनेको 8,350 तपाईको क्लोजिङ क्याश भयो। 10,000 तपाईसित पैसा छ 1650 बोरिङ गरेको 1650 नेगेटिभ छ भनेपछि त्यो घटाउँदा 8,350 तपाईको यो क्लोजिङ क्याश भयो। यही क्लोजिङ क्याश 8,350 नै तपाईको यहाँ ओपनिङ भयो 8,350। अब यो ओपनिङ सहित तपाईले यसलाई जोड्नुहुन्छ भने तपाईको टोटल क्याश एभाइलेबल आउँछ 81,350 81,350 बाट तपाईले 78,550 घटाउनु पर्यो। 81,350 माइनस 78,550 गर्दा 2800 तपाईको पोजिटिभ आयो। तर मिनिमम क्याश ब्यालेन्स त तपाईको के हो भन्दाखेरि मिनिमम क्याश ब्यालेन्स भनेको तपाईको 8,000 हो भनेपछि मिनिमम क्याश ब्यालेन्स हेर्नुस् है यहाँनिर के भइदियो 8,000 मिनिमम क्याश ब्यालेन्स हो। 2800 तपाईसित क्याश छ भनेपछि यति बराबर तपाईले बोरिङ गर्नु परेन, घटाइदिनुस्। यो भने कति हो 5200 भयो। अब 5200 तपाईले बोरिङ गर्न पाउनुहुन्न किनभने 1000 को मल्टिपलमा बोरो गर्ने हो भनेपछि तपाईको बोरिङ भनेको 6000 हुने भयो। बोरिङ 6000। यहाँ अब तपाईले बोरिङ गर्नु पर्या छ भने यो लोन तिर्ने भन्ने कुरा हुँदैन, गर्दाखेरि तपाईको यहाँ 62 8,800 तपाईको क्लोजिङ क्याश भयो। यो 8,800 क्लोजिङ क्याश यहाँ 8,800 ओपनिङ भएर गयो। यो सहित जोड्नुहुन्छ भने तपाईको 94,800 तपाईको क्याश एभाइलेबल भयो। अब 94,800 बाट तपाईले 94,800 माइनस 75,850 तपाईको क्याश डिस्बर्समेन्ट छ 75,850 गर्दा 18,950 तपाईको क्याश सरप्लस भयो। 18,950 क्याश सरप्लस भयो। अब 18,950 क्याश सरप्लस भइसकेपछि तपाईले अब
फिफो बेस मेथडबाट सुरुमा यो 10,000 लोन लिनुभएको अनि 6,000 लिनुभएको। अब यो 18,000 मध्ये 8,000 घटाइदिनुहोस्, मिनिमम क्यास ब्यालेन्स तपाईँ छुन पाउनुहुन्न भनेको 10,950। 10,950 तपाईँसित पैसा छ। अब सुरुमा तपाईँले यो प्रिन्सिपल तिर्नुपर्ने हुन्छ। 10 पुगे 10 तिर्नुहोस्, 9 पुगे 9 तिर्नुहोस्, किनभने 1000 को मल्टिपल भनेको छ। 9 पनि पुग्दैन भने 8 तिर्नुहोस्, त्यसरी तिर्नुपर्ने हुन्छ। अब हामीसँग 10,950 छ भने यो 10,000 तिर्न सकिन्छ कि सकिँदैन भनेको 950ले ब्याज भेट्छ कि भेट्दैन भने एकचोटि चेक गर्नु पऱ्यो। इन्ट्रेस्ट रेट तपाईँको 12% छ। अनि यहाँ लोन लिनु पनि यहाँ गएर तिर्दै हुनुहुन्छ भने 1 महिना 2 महिना 3 महिना यहाँ स्टार्टमा यहाँ इन्डमा भन्ने मानिन्छ। ल हेर्नुहोस् है, 10,000 इन्टु 12% इन्टु 3/12 गर्दा कति हुन्छ? इन्ट्रेस्ट भेट्छ कि भेट्दैन? 10 1 2 3 इन्टु 0.12 गर्दा यति भयो, डिभाइड बाई 12 गर्दा यति भयो, इन्टु 3 महिना गर्दाखेरि तपाईँको जम्मा 300 रुपियाँ हुने रहेछ भनेपछि भेट्ने भयो। त्योभन्दा बढी तिर्न चाहिँ तपाईँले सक्नुहुन्न। बोरिङ भएन। यहाँ रिपेमेन्टमा 10,000 अनि इन्ट्रेस्ट रिपेमेन्टमा 300 अनि क्लोजिङ क्यास भनेको त्यसैबाट घटाइदिनुहोस्, त्यो भनेको तपाईँको 8,650 हुने भयो। यसरी मैले तपाईँलाई क्यास बजेट देखाएँ। तर अब यहाँनिर एउटा सम्झनु पर्ने, हामीले ब्यालेन्स सिट बनाउँदा टेन्सन नहोस् भन्नको लागि के ख्याल गर्नु पर्यो भने यहाँ तपाईँले 10,000 लोन लिनुभएको थियो, तिरिसक्नुभयो, यसको इन्ट्रेस्ट पनि तिरिसक्नुभयो। यो इन्ट्रेस्ट भनेको इन्कम स्टेटमेन्टमा तपाईँले घटाउनु पर्ने हुन्छ। यो 6,000 भनेको त तपाईँको अझै सर्ट टर्म लोन आउटस्ट्यान्डिङ हो, यो तपाईँले ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। यो 6,000 को यहाँ लिनुभयो भने 2 महिनाको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ पनि तपाईँले देखाउनु पर्ने हुन्छ। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ भने कति हुन्छ भन्दा 6,000 इन्टु 12% इन्टु 2/12 हुने भयो। यसको एमाउन्ट हुन्छ, यसलाई पनि निकालिदिउँ, 6,000 इन्टु 0.12 गर्दा 12 महिनाको, डिभाइड बाई 12 गर्दा 1 महिनाको, इन्टु 2 गर्दा 2 महिनाको, 120 रुपियाँ तपाईँको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ पनि छ। यो इन्ट्रेस्ट, यो 120 रुपियाँ इन्ट्रेस्ट आउटस्ट्यान्डिङ र यो इन्ट्रेस्ट एक्सपेन्सेस 300 तपाईँको इन्कम स्टेटमेन्ट घट्छ। अनि तपाईँको यो लोन र यो इन्ट्रेस्ट दुइटै आउटस्ट्यान्डिङ ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा जान्छ। र यहाँ नचढेको एउटा आइटम डिप्रिसिएसन छ, त्यो पनि इन्कम स्टेटमेन्टमा जान्छ। र ब्यालेन्स सिटमा प्लान्ट एन्ड मेसिनरी चढाउँदा हामीले घटाउने गरिन्छ। यसरी मैले आज तपाईँहरूको माझमा एउटा 2058 एनुअलको क्वेसनको पर्चेज बजेट र क्यास बजेट प्रस्तुत गरेँ। यसको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट आगामी पाठमा ल्याउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हाम्रो च्यानल हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला, साथीहरूका बिचमा अझै बढी सेयर गर्दै जानुहोला भन्ने अपेक्षा गर्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।